नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा मोडलाई ग्रुपिङ मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र योभन्दा अघि भिडियोहरूमा हामीले मोडलाई इन्डिभिजुअल सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने सिकिसकेका छौँ। र त्यसै गरी डिस्क्रिट सिरिजमा पनि यदि म्याक्सिमम् फ्रिक्वेन्सी रिपिट नभएको केसमा अथवा म्याक्सिमम् फ्रिक्वेन्सी एक्सट्रिम पोजिसनमा नभएको केसमा हामीले डिस्क्रिट सिरिजमा पनि मोडलाई क्यालकुलेट गर्न सिकेका छौँ। आज हामी मेथड अफ ग्रुपिङबाट मोडलाई क्यालकुलेट गर्ने तरिका सिक्दैछौँ। र मेथड अफ ग्रुपिङ एप्लाई गर्नको लागि सर्टेन कन्डिसनहरू छ, सर्टेन कन्डिसनमा मात्र मेथड अफ ग्रुपिङ युज गरिन्छ। र त्यहीमध्ये छ पहिलो हामीलाई दिएको म्याक्सिमम् फ्रिक्वेन्सी रिपिट हुनुपर्छ मेथड अफ ग्रुपिङ युज गर्नको लागि, भनेको हाइएस्ट फ्रिक्वेन्सी रिपिट हुनु पऱ्यो। र दोस्रो स्टेपमा छ म्याक्सिमम् फ्रिक्वेन्सी एक्सट्रिम पोजिसनमा हुनु पऱ्यो, भन्नुको मतलब कि त भेरी बिगिनिङ कि त इन्ड अफ द डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसनको कि सुरुमै कि अन्तिममा म्याक्सिमम् फ्रिक्वेन्सी हुनु पऱ्यो। र त्यसै गरी डिस्ट्रिब्युसनमा इरेगुल्यारिटिजहरू भयो भने, भन्नुको मतलब डिस्ट्रिब्युसनमा फ्रिक्वेन्सी सुरुमा बढ्दै गयो र त्यसपछि फेरि त्यो म्याक्सिमम् फ्रिक्वेन्सी पछि फ्रिक्वेन्सीहरू घट्दै गयो भने त्यसलाई इरेगुल्यारिटिज भन्छौँ। र हामीले मेथड अफ ग्रुपिङ एप्लाई गर्दा दुईवटा स्टेप लगाएर गर्छौँ। र पहिलो स्टेपमा हामी ग्रुपिङ टेबल बनाउँछौँ जसमा छवटा कोलम हामीले आवश्यक पर्छ। र दोस्रो स्टेपमा हामीले एनालाइसिस टेबल प्रिपेयर गर्छौँ जसबाट हामी मोड भ्यालु क्यालकुलेट गर्छौँ। हामीलाई त्यो बेलामा कोलम नम्बर, म्याक्सिमम् फ्रिक्वेन्सी र भेरिएबल भ्यालु गिभिङ म्याक्सिमम् फ्रिक्वेन्सी, यो टेबलको आवश्यकता पर्छ। र हाम्रो पहिलो स्टेपमा रहेको जुन ग्रुपिङ टेबल छ त्यसमा छवटा कोलममा हामीले के गर्छौँ भन्ने कुरा म तपाईँलाई भन्छु। र पहिलो कोलम छ, जुन पहिलो कोलममा हामी ओरिजिनल फ्रिक्वेन्सी अथवा गिभन फ्रिक्वेन्सीलाई लेख्छौँ। दोस्रो कोलममा हामी त्यो दिएको फ्रिक्वेन्सीलाई दुई दुईवटा गरी जोड्दै लान्छौँ र त्यसको करेस्पोन्डिङ जुन भ्यालु हुन्छ त्यो दुईवटा अब्जर्भेसनको बिचमा लेख्छौँ, मिडल अफ द आइटममा यसरी बिचमा। र हामी तेस्रो कोलममा फर्स्ट फ्रिक्वेन्सी, पहिलो फ्रिक्वेन्सीलाई छोडेर बाँकी दुई दुईवटालाई जोड्दै जान्छौँ। र त्यसै गरी चौथो स्टेपमा हामी गिभन फ्रिक्वेन्सी, दिएको फ्रिक्वेन्सीलाई तिन तिनवटा गरी जोड्दै लान्छौँ। र पाँचौँ स्टेपमा पहिलो फ्रिक्वेन्सीलाई छोड्छौँ र त्यसपछि बाँकी रहेको तिन तिनवटा फ्रिक्वेन्सीलाई जोड्दै हामी अगाडि बढ्छौँ। र त्यसै गरी कोलम भिआई, लास्ट कोलममा हामी पहिलो दुईवटा फ्रिक्वेन्सीलाई छोड्छौँ र बाँकी रहेको तिनवटा तिनवटा अब्जर्भेसनलाई जोड्दै हामी जान्छौँ। र सेकेन्ड स्टेपमा हामीले एनालाइसिस टेबल बनाउँछौँ। एनालाइसिस टेबलमा हामीलाई कोलम नम्बर, म्याक्सिमम् फ्रिक्वेन्सी र भेरिएबल भ्यालु गिभिङ म्याक्सिमम् फ्रिक्वेन्सी, यो तिनवटा चिज हामीलाई चाहिन्छ। र यहाँबाट यो भेरिएबल भ्यालु गिभिङ म्याक्सिमम् फ्रिक्वेन्सी, यहाँबाट चाहिँ हामीले मोडलाई सेलेक्ट गर्छौँ, जुन चाहिँ भ्यालु बढी रिपिट भएको छ त्यो नै हाम्रो मोड हुन आउँछ। र हामीलाई अब यो बुझ्नको लागि एउटा यहाँ प्रब्लम दिएको छ, यो प्रब्लमलाई हामी सल्भ गरेर हेरौँ यही माथिका स्टेप्सहरू लगाएर, अनि यसलाई के यो हिसाब क्लियर हुन्छ। र त्यसको लागि हामी यसलाई सोल्युसन लेख्छौँ र पहिलो स्टेपमा हामीलाई कोलम बनाउनु पर्नेछ। र कोलमको लागि हामी पहिला एक्स भ्यालु लेख्छौँ र फ्रिक्वेन्सी हाम्रो फर्स्ट कोलममा फ्रिक्वेन्सी मात्र रहन्छ, ओरिजिनल फ्रिक्वेन्सी रहन्छ। र सेकेन्ड कोलम, यसै गरी हामी छवटा कोलम बनाउँछौँ, थर्ड कोलम, यो फोर्थ कोलम, यो फिफ्थ कोलम र यो सिक्स्थ कोलम। र अब हामी भेरिएबलको भ्यालु, हामीलाई दिएको भेरिएबलको भ्यालु 10, यो मार्क्स दिएको छ 12, त्यसै गरी 15, त्यसै गरी 20, त्यसै गरी 25, त्यसै गरी 35, त्यसै गरी 45, त्यसै गरी 50, त्यसै गरी 60, यो हामीलाई दिएको भेरिएबल भ्यालु हो। र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू 10 करेस्पोन्डिङ फ्रिक्वेन्सी 4, 6, 10, 14, 20, 19,
र 10 त्यसैगरी 6 3 र हाम्रो पहिलो कोलमको काम सकियो किनभने हामीलाई ओरिजिनल फ्रिक्वेन्सी अथवा गिवन फ्रिक्वेन्सी मात्र लेख्नु छ र दोस्रो कोलममा हामीले अब फ्रिक्वेन्सी दुई दुईवटा फ्रिक्वेन्सीलाई जोड्दै लग्छौँ र दुईवटा फ्रिक्वेन्सीलाई जोड्ने क्रममा हामीले यसरी यो दुईवटालाई जोड्छौँ यसको बिचमा भ्यालु लेख्छौँ यसले हामीलाई 10 दिन्छ त्यसै गरी यो दुईवटालाई यसले हामीलाई 24 दिन्छ र यो दुईवटालाई यसले हामीलाई 39 दिन्छ र यो दुईवटालाई जोड्छौँ र बिचमा यसरी लेख्छौँ यो भयो र अब हामी दोस्रो स्टेपमा पहिलो फ्रिक्वेन्सीलाई छोड्छौँ र बाँकी रहेको यो दुईवटालाई लेख्छौँ यो दुईवटालाई जोड्छौँ यहाँ बिचमा लेख्छौँ यसरी 16 र यो दुईवटालाई जोड्छौँ यसबाट हामीलाई 34 आउँछ र त्यसै गरी यो दुईवटालाई लेख्छौँ 10 प्लस 19 यसले हामीलाई 29 दिन्छ र यो बाँकीको यो दुईवटालाई लेख्छौँ यसले हामीलाई 9 दिन्छ र फोर्थमा हामीले अब फोर्थ स्टेपमा हामीले तिनवटा फ्रिक्वेन्सीलाई जोड्दै लग्छौँ भनेको अबको केसमा हामी यो तिनवटा फ्रिक्वेन्सीलाई जोड्छौँ यो 4 प्लस 6 प्लस 10 यसरी यसको बिचमा लेख्छौँ 20 र त्यसपछिको 14 20 19 लेख्छौँ ए यसबाट हाम्रो भ्यालु 53 आउँछ र बाँकीको तिनवटा 10 प्लस 6 प्लस 3 जुन यो छ बाँकी यो तिनवटालाई जोड्दा हाम्रो 19 भ्यालु आउँछ र फिफ्थको लागि हामीले एउटा फर्स्ट फ्रिक्वेन्सीलाई छोड्छौँ र तिन तिनवटा जोड्दै लग्छौँ फर्स्ट फ्रिक्वेन्सी हाम्रो 4 छ र यो 4लाई छोड्छौँ हामी र बाँकी तिन तिनवटा यसरी एड गर्दै लान्छौँ र यो तिनवटालाई जोड्ने हो भने हाम्रो भ्यालु बिचमा यसरी फिफ्थको लागि 30 आउँछ र अर्को भ्यालु हाम्रो 49 आउँछ यो तिनवटा 20 19 र 10लाई जोड्ने भने र भिआईमा हामीले हाम्रो लास्ट स्टेपमा फर्स्ट दुईवटा फ्रिक्वेन्सीलाई छोडेर अरू तिन तिनवटा हामी जोड्दै जान्छौँ र अहिले हामी 4 र 6लाई छोड्छौँ यो 4 र 6लाई र बाँकीको यो तिनवटालाई जोड्छौँ यसरी यो तिनवटा यहाँ भएको यो तिनवटा 14 14 20 र यसले हामीलाई 44 दिन्छ यो भ्यालुलाई हामी यहाँ बिचमा लेख्छौँ 44 र त्यो पछि हामीले 10 19 र 6 यो जुन भ्यालु छ हो यो भ्यालुलाई एड गरेर यहाँ लेख्छौँ यसको बिचमा 35 र यसरी हाम्रो ग्रुपिङ जुन टेबल छ त्यो सकिन्छ र अब यसपछि हामी एनालाइसिस टेबलमा जान्छौँ र एनालाइसिस टेबलको लागि हामीलाई मैले अहिले नै भनिसकेँ कोलम नम्बर त्यसै गरी म्याक्सिमम् नम्बर र भेरिएबल गिभिङ म्याक्सिमम् फ्रिक्वेन्सी भेरिएबल भ्यालु अथवा भेरिएबल मात्र लेख्दा नि हुन्छ भेरिएबल गिभिङ म्याक्सिमम् फ्रिक्वेन्सी र कोलम नम्बरमा हामी आई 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 भी र भिआई त्यसै गरी म्याक्सिमम् नम्बर अब फर्स्ट कोलममा म्याक्सिमम् नम्बर भनेको 20 छ यो 20 र दोस्रो कोलममा म्याक्सिमम् नम्बर भनेको 39 छ र तेस्रो कोलममा 34 छ चौथो कोलममा 53 छ पाँचौँमा 49 छ र छैटौँमा 44 छ यो नै हाम्रो म्याक्सिमम् नम्बर हो र यसलाई लेखौँ हाम्रो म्याक्सिमम् नम्बर भनेको सुरुको लागि 20
त्यसैगरी थर्ड को लागि 34 53 49 44 यो भयो। अब यो भेरिएबल गिभिङ म्याक्सिमम फ्रिक्वेन्सी भनेको 20 कुन कुनलाई जोड्दाखेरि आएको छ भन्ने कुरा, अथवा 20 यो जुन फ्रिक्वेन्सी छ कुन भेरिएबललाई जोड्दाखेरि आएको छ भन्ने कुरा हामीले चाहियो। र 20 भनेको अहिले 25 एउटा मात्र सिङ्गल अब्जर्भेसन भेरिएबलबाट आएछ, र त्यसै गरी 39 भनेको 25 र 35 दुइटैलाई जोड्दाखेरि आएको छ, र त्यसै गरी हाम्रो 34 भनेको 20 र 25लाई, र त्यसै गरी 53 भनेको 20 25 र 35, र हाम्रो 49 भनेको 25 35 र 45 यो तिनवटा अब्जर्भेसनलाई जोड्दा आएको छ भने हाम्रो 44 भनेको 15 20 र 25 यिनीहरूलाई जोड्दाखेरि आएको छ। र यसमध्ये यो मध्ये हामीले दिएको भ्यालुमध्ये सबैभन्दा बढी जुन चाहिँ भ्यालु रिपिट भएको छ त्यो नै हाम्रो मोड भ्यालु हुन्छ। र यसमा हेरौँ हामी 25 एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि 25 रिपिट भएको छ, र अरू कुनै पनि भ्यालु यसरी रिपिट भएको छैन। 35 पनि 1 2 3 पटक मात्र रिपिट छ, 20 पनि 2 पटक मात्र रिपिट छ, र म्याक्सिमम् रिपिटेड भ्यालु भनेको 25 छ म्याक्सिमम् रिपिटेड भ्यालु भनेको भ्यालु इज 25, हेन्स 25 इज मोड। र यसरी नै हामीले ग्रुपिङ मेथडबाट मोडलाई क्यालकुलेट गर्न सक्छौँ, र एकदमै सजिलो छ। तपाईँहरूले दुई तिनवटा स्टेप्स अलि राम्रोसँग ध्यान दिनै पर्छ, कस्तो बेलामा चाहिँ हामीले ग्रुपिङ मेथड लगाउने भन्ने कुरा, यो कन्डिसन मैले तपाईँहरूलाई भनिहालेँ सुरुमा। र त्यसै गरी दुईवटा स्टेप छन् हाम्रो, पहिलो स्टेप ग्रुपिङ टेबल बनाउने र दोस्रो स्टेप एनालाइसिस टेबल बनाउने, यो दुईवटा चिजलाई जान्नु पऱ्यो। र छवटा कोलममा के गरिन्छ यो मेजर इम्पोर्टेन्ट पार्ट हो, र यसलाई बुझ्नुभयो भने तपाईँहरूले डिस्क्रिट सिरिजमा ग्रुपिङ मेथडबाट मोडलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। र मेन यो छवटा कोलममा कसरी जोडिन्छ फ्रिक्वेन्सीहरूलाई यो जान्नु पऱ्यो तपाईँहरूले। र फाइनल्ली यो जुन हाम्रो एनालाइसिस टेबल छ, एनालाइसिस टेबलमा कुन कुन भ्यालु चाहिँ म्याक्सिमम् फ्रिक्वेन्सी कुन कुन भ्यालुले दियो त्यो जान्नुपर्ने हुन्छ, र त्यसकै आधारमा जुन चाहिँ बढी टाइम रिपिट भएको छ त्यो नै हाम्रो मोड भ्यालु हुन्छ। सजिलो छ, यसलाई हेर्नु होला यो भिडियोलाई। यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई 2-3 पटक प्र्याक्टिस गर्नै पर्छ, किनभने यो मोड क्यालकुलेसनमा अलिक कन्फ्युजिङ खालकै क्याटागोरीमा पर्छ, र यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। मोस्ट अफ दि प्र्याक्टिकल एक्जाम अथवा थियोरिटिकल एक्जाममै पनि यसलाई सोध्ने गरिन्छ विभिन्न एक्जामहरूमा। र तपाईँहरूलाई यो जुन भिडियो हेरिसकेपछि केही कन्फ्युजन छ अथवा प्रब्लमहरू छन् भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो पर्सनल नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीलाई सम्झाउन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।